So, अब अर्को परफर्मरलाई म बोलाउन चाहन्छु. He is Mr. Apoorwa Kshitiz Singh. Give it up for Apoorwa. के मुजरा हुनुलाई जस्तो लाग्यो? पैसा चाहिँ फाल्ने होइन है भाइ. यहीँ छौ नि, हतार छैन नि, हेर नि त. सात बजेर 45 मिनट भयो. हाई. कति लजाएको यार. के नाम हो तिम्रो? जया. जया सुषमा. सात बजेर 46 मिनट भयो जया. बे गर्छु मसँग. आइसक्यो अरे. दोस्रो बे गर्छु मसँग. एन्सर देऊ न. कन्फ्युजन छ भने स्प्राइट खाऊ. क्लियर हुन्छ कन्फ्युजन. फुल रिजेक्सन है केटीले. मम्मी नाइ भनी यार. ठिक छ, कुरा गर्छु अझै. ठिक छ. अनि जया यता हेर न यार. जया यता हेर न. तिम्रो त डिभोर्स गरै छोड्छु कि आज. यता हेर न, आँखा त जुदाउ. ल ल हँसाउँदिन ल. हेर न जया, तिमी के गर्छौ राम्रो देखिन बाहेक? यता हेर न हो, स्टेज यता छ. बिभन्दा अगाडि झगडा नगरौँ भन्छु, नरिसाउँ भन्छु. जया बिहेभन्दा अगाडि यसरी तरकारी खेलाउँछु, बिहेपछि छोराछोरी खेलाउँछु. जया दिवस भाइ यता आउँदैछु, यता आउनु. अलिकति देऊ उसलाई पनि. कति मैले मात्र खेलाउँछु? देऊ केलाउनु देऊ. तिमी मात्रै खाने यार, त्यस्तो कहाँ हुन्छ? कुन म्यानको भिडियो आफ्नो धेरै भाइरल भयो है. तर बिहान भइसकेपछि नि होइन, धेरै मेसेजहरू आयो कि त्यो भिडियो आइसकेपछि. अर्चना पनेरको नि मेसेज आयो. दाइ तपाईँको पुन भिडियो हेरेको, मेरोभन्दा दामी रहेछ. लेट्स कोल्याब भन्दै थिएँ. तर जया मैले गरिनँ त्यस्तो. मलाई विश्वास थियो एक दिन तिमी आउँछौ भनेर. तरकारी कति महँगो भएको है बोडी? 250 रुपियाँ किलो रे. यो 20 रुपियाँ पाउ, सस्तो तरकारी खानुपर्छ हामी बिहेपछि.
हस्बेन्ड आउनु भएको छ राजा आउँदै हुनुहुन्छ टाइम छ नि अहिले हामीसँग तर फोन ब्यान गर्नुको पछाडि सरकारको लजिक त त्यही थियो नि होइन कि रेप बढ्या हो यसले गरेर कुन चाहिँ हो मर्छु साला होइन फोन ब्यान गरेपछि रेप कम हुन्छ भनेर तर ध्यान दिएछ फोन ब्यान भइसकेपछि रेप पनि एकदम घट्या छ नि होइन सरकार ला हाल ऊ स्ट्राटेजी त मेरो सही गयो तर होइन जाडोले होइन क्या केटाहरूलाई पिसा फेर्न गाह्रो हुन्छ जाडोमा रेप भनेको टाढा कुरो हो गर्मी मौसम आउनु देऊ यस्ता नाते स्ट्राटेजीले केही पनि हुँदैन तपाईँहरू कपाल हो बिहे भइसक्यो एउटाले छ भन्छ एउटाले छैन कस्तो सेल्फ म्यारिड हो कि तपाईँ कस्तो हो हामी पनि यसरी बस्थ्यो हेर जया बिहे भएको भए तर मलाई कपालहरूदेखि यस्तो डाढ लाएर आउँछ नि होइन यस्तो भित्रदेखि मन पोलेर आउँछ यसरी बसेर देखेर कहिले दिन आउने हो त्यस्तो साँच्ची बिहे गर्ने हो ब्रो बिहे त भएको छैन फँसे केटाजी होस् माग आउँदैछ ओ मेरो बुढीको नाम लिने उसको नाम म मात्रै लिन सक्छु म अनि उसको पहिलो बुढाले हामी सौता भयो नि मिलेर बस्छौँ जया ए जया त हेर न यसलाई खजुरी भन्छ यता हेर न तराईबाट ल्याएको बिहेपछि तिमीले बनाउनु पाउँछौ मिठो हुन्छ तर दिउँ भने मसँग एउटा मात्रै छ अब जुठो खाने माया बढ्ला भन्डर ठिकै छ राख्छु म त अहिले के गर्छौ तिमी भन्दै भन्नु नि तिमीले राम्रो देखिन भए के गर्छौ तिमी अरू हाँस्छ हो कति मिठो हाँसो विक्रमे डाँगाले हेरेर होला भिडियो त्यो सालेले सोचिसक्यो होला अपूर्वेले केटी पट्यायो होइन तर हेर भाइ केटी यसरी पट्टिँदैन उसले सोचिसक्यो अपूर्वे बोका हो उसले आफ्नो तिनवटा साथीलाई गएर भन्छ अपूर्वे त बोका हो उसले गएर अर्को तिनवटा केटीलाई भन्छ बिहेको त कुनै अप्सनै छैन लाइफमा होइन तनाव छ तनाव छ हामी आलु अनि केराउ खाने बिहेपछि है जन्ती म तराईदेखि लिएर आउँछु ए हो र त्यसो भए त रथै ल्याउँछु नि त तिम्रो हस्बेन्डले के गर्नुहुन्छ के गर्नुहुन्छ रथ चलाउने है क्या बोलाउला नि त बिहेमा के भएर खास होइन अडियन्सहरू दाइ भिडियो कहिले आउँछ दाइ भिडियो कहिले आउँछ दाइ भिडियो कहिले आउँछ जाडोमा लगलग क्यामेरा बसेर भिडियो बनाइरहेछ मान्छे ओछ्यानमा ढलेर हेरेर होला लाइभ सोमा आओ होइन अनि पो पैसा आउँछ त हामीलाई आउँदैन होइन काठमाडौँ भएको मान्छे आउँदैन काठमाडौँको काठमाडौँ आओ काठमाडौँ बाहिरको मान्छे काठमाडौँ आओ बाहिर बस्नेले बाहिर बोलाओ अस्ट्रेलिया बोलाओ होइन मेलबर्नको मान्छे तात्या छ सो गराउनलाई सिडनीवालाको हिम्मत छैन अब सुनेर यो केटालाई बाहेक सबैलाई बोला भन्ला अहिले फेरि त्यस्तो चाहिँ होइन लाइभ सोजहरू हुन्छ त्यसमा आउने गर त्यहाँ रमाइलो हुन्छ कन्टेन्ट त्यहाँ यहाँ आज गफ मात्रै गर मेरो पालो पनि हेर्नु टाइम पास गर्न आयो यतिकै घडी तिम्रो कि मेरो 8 बजे यहाँ जसले गिफ्ट दिएको छ म खो परेर होला तर दुःख लागिरह होला जसले दिएछ म फ्लड अर्कैसँग गरिरहेको छु हेर्दै अलि मेसेज गर्छु अहिले साँच्ची बिहे नगर्ने ठिकै छ
केरल पनि के के घर घर खाने जया सात बजेर 51 मिनट भयो अन्तिम पल्ट सोधिरहेको छु बेगर्छु मसँग क्वेसन सुरु नहुँदै नै भनेछ तर बेगर्छु भनेर पनि केही हुनेवाला छैन के क्लास्टी एटिट्युड देखा यार म मधेसी हो होइन म मधेसी हो सुन जया अनि सिए पनि चार्टर्ड एकाउन्टेन्ट होइन कत्रो तिमीले रिजेक्ट गरे एसी हो एसी कम्पनी हो तिम्रो हो र म हट पनि छु तिमी चिसो हावा फाल्नु लास्टी ठुलो रिजेक्सन यार क्यामरामा यार बाउमा बौलाइसक्यो होला यसलाई छोरी पनि कसैले दिँदैन यार यस्तो बिहे भएको त बिहे गर्न मानिरहेको छैन यार कस्तो एटिट्युड हो राम्रो लाग्यो नि त एटिट्युड साँच्ची बिहे नगर्ने हो तर बिहे गर्छु भने पनि तिम्रो बाउले मेरो दाइजी एफोर्ड गर्न सक्दैन क्या लास्टै घमण्ड हेर ल तिमीलाई कसले बिहे गर्दो रहेछ मैले बाहेक तर ठिकै छ जया जाने बेलामा एउटा सायरी सुनेर जाउँ नि त होइन अर्ज किया म हेर्दा बदमास भए पनि मनको शरीफ हो खै बाबा म हेर्दा बदमास भए पनि जया मनको शरीफ हो तिमी केटी पाप भयो नि म केटो हरिफ हो थ्याङ्क यू